भर तपाईँ हजुर एमाले भन्न एकदम। खोज्नुहुन्छ अनेरा हजुर सबैको नेताहरू जानुभयो, अन्डा समय संगठित भइयो, त्यतिखेर एमाले थिएन, नेकपा माले भन्ने थियो, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनवादी भन्ने पार्टी थियो, र पछि 47 सालमा गएर बल्ल एमाले भनेको मार्क्सवादी लगायतका अरू वाम पार्टीहरू कम्युनिस्ट पार्टीहरूसँग एकता गरेर त्यसपछि एमाले भयो। त्यतिखेर त अनेरा सबै नै भयो, लामो समयसम्म अन्डा समयमा काम गरियो। त्यसपछि बिस्तारै जब राजनीति बुझ्दै जानुभयो र पार्टीमा सङ्गठित बन्दै जानुभयो, त्यसपछि फाइदा के देख्नुभयो र तपाईँ फेरि सङ्गठित हुनुभयो? यसो राजनीतिमा, खास गरी कम्युनिस्ट राजनीतिमा, अब व्यक्तिगत फाइदाको कुरा हुँदैन। मैले त्यो व्यक्तिगत फाइदा होला, के होला, भोलि चाहिँ मैले के पाउँला भनेर म लागेको होइन। जब हामीले त्यतिखेर चाहिँ कुरा बुझ्यौँ, त्यतिखेर मैले राजनीति सुरु गर्दाखेरि पञ्चायती निरङ्कुश व्यवस्था थियो, यद्यपि मैले त्यति धेरै कुराहरू चाहिँ बुझेको थिएन, तर पनि पञ्चायती व्यवस्थाका चाहिँ गलत कुराहरू, त्यसका गलत प्रभावहरू हाम्रो समाजमा छँदै थिए। शोषण दमन अन्याय अत्याचार, ठुला सामन्तहरूले चाहिँ गरिब दुखी श्रमजीवीहरूलाई चाहिँ दुःख दिने त्यो खालको स्थिति छँदै थियो हाम्रो गाउँघरमा, समाजमा पनि त्यो व्याप्त थियो। जब कुरा बुझियो, राजनीतिमा लाएर बिस्तारै कुरा बुझ्न थाल्यो, त्यसपछि त्यो व्यवस्था गलत थियो, बहुदल चाहिँ ल्याउनुपर्छ भन्ने खालको कुरा भयो। 2 दिनपछि त बहुदलै चाहिँ आइगयो। त्यतिखेर पनि हामी अब मेरो हकमा भन्दा त्यति धेरै चाहिँ थाहा थिएन, यद्यपि लाग्दै जाँदाखेरि सबै कुरा बुझ्दाखेरि नयाँ व्यवस्था ल्याउनको निम्ति हामी चाहिँ लाग्नुपर्छ, जुट्नुपर्छ, यो समाजको निम्ति, देशको निम्ति भनेर चाहिँ लागेको। फाइदा भनेर होइन भन्नुभएको छ, डिग्री गरेको कहीँ अब नोकरी पनि खान सक्थ्यो तपाईँको योग्यताले, मास्टर डिग्री होल्डर, अब फेरि फाइदा नदेखेरै भन्नुभएको छ, यहाँनिर अलिकति कुरा ढाड्नु भएको छ नि। होइन, मैले केही कुरा ढाँटेको छैन। विशुद्ध जनताको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति फाइदा हुन्छ भने त्यतिखेर त व्यक्तिगत रूपमा तपाईँलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ। त्यसो भावनाले व्यक्तिगत फाइदाको निम्ति म राजनीतिमा लागेको छैन। यदि त्यसो भएको भए फाइदाको निम्ति त व्यापार व्यवसाय गरेर धेरै कमाउन सकिन्थ्यो, अलिअलि पढ्या लेख्या। जानेर कहिलेदेखि राजनीतिमा लाग्नु? अब राजनीति गर्नुपर्छ, यहाँकै शब्दमा भन्नुपर्दा अब शोषित उत्पीडित जनताको मुक्तिका लागि अब राजनीतितिर लाग्नुपर्छ भन्ने भावना कहिले विकास भयो तपाईँ? जब चाहिँ अनेरा सबै 5 औँमा म सङ्गठित भएँ, त्यसपछि अर्घाँचीमै नियमित प्रशिक्षणहरू, भेलाहरू हुने, हामीभन्दा माथिका नेताहरूले चाहिँ हामीलाई सिकाउने गर्नुहुन्थ्यो, र त्यतिखेर लगभग तुरुन्तै चाहिँ करिब करिब अब चाहिँ लाग्नुपर्छ, कम्युनिस्ट पार्टीमा लाग्नुपर्छ, कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठनमा चाहिँ बेसरी लाग्नुपर्छ, पढाइ पनि साथसाथै चाहिँ अगाडि बढाउने प्लस सङ्गठनमा एकदम टाइम दिनुपर्छ भन्ने हिसाबले म त्यतिखेरै 46 बाटै, खास गरिकन 47तिरबाट बिस्तारै मेच्योर हुँदै हुँदै गइयो भनौँ। अहिले त दाङ जिल्लाको उपसचिव बन्नु भएको छ पार्टीको, हजुर, यति बेला फेरि गठबन्धन पनि भएको छ, किन डराउनु भयो एमाले, किन डरायो एक्लै चुनाव लड्न? यहाँनिर यस्तो छ, खास गरिकन हामी डराएर गठबन्धन गरेर चुनावमा चाहिँ गएको होइन। समस्या के थियो भने तपाईँलाई थाहा छ, 47 सालमा के अरे 46 सालमा बहुदल आयो, 46देखि अहिले 74 सालसम्म यो 28 वर्षमा देशमा 28 वटा सरकार बनिसकेका छन्। हाम्रा नेताहरूको नेतृत्वमा, एमाले माओवादीका नेताहरूको नेतृत्वमा पनि करिब 3-4 वटा सरकार बने। ती सरकार चाहिँ अत्यन्तै अल्पकालीन सरकारहरू, अल्पमतका सरकारहरू बने। वामपन्थीहरू सरकारमा गएर केही राम्रो गर्न खोज्दाखेरि यहाँका देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, विरोधी शक्तिहरूले चाहिँ त्यो सरकारलाई चल्न दिएनन्। र अहिले पछिल्लो समयमा के भयो भने, जस्तो स्थानीय चुनाव तपाईँ हामीले देखेका छौँ, स्थानीय चुनावमा हामी चाहिँ अलग्गै लडेको, हाम्रा विरुद्धमा यहाँका सारा शक्तिहरू एक ठाउँमा भएर मोर्चाबन्दी गरेर चुनावमा चाहिँ आएका थिए। यद्यपि हामी देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले 5,756 चाहिँ स्थानीय सरकारमध्ये 394 वटा सरकार हाम्रा चाहिँ एकदम बहुमतका सरकारहरू छन्, अरू ठाउँमा पनि हाम्रो राम्रो प्रभाव छ, हामी देशको सबैभन्दा ठुलो पार्टीको मा हाम्रो पार्टी स्थापित भएको छ। र पछिल्लो समयमा जब चाहिँ हाम्रा विरुद्धमा मोर्चाबन्दी हुने कुरा एउटा भयो, र अर्को कुरा के भयो भने, विगतमा हामीले चाहिँ आन्दोलन गऱ्यौँ काङ्ग्रेसहरूसँग, नेपाली कङ्ग्रेससँग पनि सँगै सहकार्य गरियो, सरकारमा गरियो, आन्दोलनको सन्दर्भमा गरियो, संविधान चाहिँ निर्माण गरियो। संविधान निर्माण गरिसकेपछि अब मुलुकको कार्यभार, मुलुकको मुख्य कार्यभार भनेको देशको समृद्धि, समुन्नति र राष्ट्रिय स्वाभिमान, हाम्रा चाहिँ 3 मुख्य कार्यभार हुन्। ती कार्यभार पुरा गर्नको निम्ति पुँजीवादी शक्तिहरू, बुर्जुवा शक्तिहरूसँग मिलेर ती कार्यभारहरू, यसो हो,
अब तीन चार वर्ष हामी लगातार चार पाँच वर्ष सरकार चलाउन पाएनौँ विगतमा प्राय अहिलेसम्म नेपालका कम्युनिस्ट पार्टीहरू निर्वाचनमा जाँदाखेरि हामीले बहुमत चाहिँ प्राप्त गरेका छैनौँ 51 सालमा हामी सबैभन्दा ठुलो पार्टी हाम्रो पार्टी नेकपा एमाले सबैभन्दा ठुलो पार्टी भयो 205 क्षेत्रमा 81 क्षेत्र चाहिँ हामीले जित्यौँ त्यतिखेर र कङ्ग्रेसभन्दा हामी ठुलो भइसकेपछि त्यतिखेर चाहिँ अल्पमतको सरकार चाहिँ सञ्चालन गर्ने एउटा अवसर हाम्रो पार्टीले पायो र त्यो 9 महिनाको मात्रै अवसर पाउँदाखेरि हामीले जे जति गर्न सक्थ्यौँ त्यतिखेर हामीले धेरै गरेर देखाएका छौँ जस्तो त्यसो पनि होइन र त्यसपछि हामी अब एउटा विकराल राजनीतिक चाहिँ अवस्थामा चाहिँ हामी पऱ्यौँ त्यो खालको स्थिति सामना गर्नु पऱ्यो र हुँदै हुँदै आउँदाखेरि 62-63 सालमा एउटा चाहिँ क्रान्ति सम्पन्न भयो त्यसपछि संविधान सभाको निर्वाचन भयो दोस्रो संविधान सभाको निर्वाचन भयो संविधान निर्माण भयो र त्यस पछाडि बिचमा चाहिँ करिब 10 वर्ष हाम्रो पार्टी एउटा सङ्कुचनको अवस्थामा रह्यो हामी खासै सरकारमा हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्ने स्थिति रहेन र पछि दोस्रो संविधान सभाको निर्वाचन भइसकेपछि हामी दोस्रो शक्तिशाली पार्टीको रूपमा स्थापित भयौँ र त्यसपछि सरकारको नेतृत्व गर्ने अवसर पाइयो सामान्यतया 10-12 महिना 9-10 महिना चाहिँ अवधिमा हाम्रा नेताहरूले सरकार सञ्चालन गर्नुभएको छ ती सरकारहरू प्राय काङ्ग्रेसका काङ्ग्रेस पार्टी सहितका सरकारहरू थिए कहिले माओवादी सहितको सरकार थियो त्यो भावनाले हाम्रो चाहिँ एकल सरकार थिएन कम्युनिस्टहरूको एकल सरकार पनि थिएन हाम्रो पार्टीको मात्रै पनि थिएन त्यस्तो अल्पमतको सरकार त्यो पनि मिलिजुली सरकार अत्यन्तै अल्पकालीन सरकार भावनाले हामीले गर्नुपर्ने धेरै कामहरू गर्न सकेनौँ समय अभावको कारणले त्यसो गर्न सकिया होइन त्यसो भए हुनाले अहिले मुलुकको राजनीतिक अस्थिरतालाई चाहिँ समाप्त पार्नको निम्ति हामीले अर्को शक्तिशाली पार्टी नेकपा माओवादी केन्द्रसँग हामी सहकार्य गरेर अगाडि बढ्दैछौँ पार्टी एकता गर्दैछौँ देशमा ठुलो पार्टी बनाएर धेरै सिट जितेर जनअभिमत प्राप्त गरेर हामीले चाहिँ अब स्थिर सरकार मुलुकलाई दिन खोजिरहेका छौँ आर्थिक समृद्धि कसरी हुन्छ र त्यस पछाडि मुलुकमा राजनीतिक स्थिरता भयो भने सबैले आर्थिक समृद्धिको काम पनि गर्न सकिन्छ जस्तो यहाँलाई पार्टी एकीकरण हुन्छ धेरै नेताहरू बिच मतभेद छ भन्छन् धेरै नेताहरू असन्तुष्ट छ भन्छन् यही गठबन्धनले झन् नै अब एकीकरण सम्भव छ नेताका व्यक्तिगत कुराहरू व्यक्तिगत इन्ट्रेस्टहरू कसका के हुन्छन् त्यो त्यतातिर जानुपर्ने जरुरी छैन जस्तो लाग्छ कसैलाई चाहिँ हुनसक्छ भोलि पार्टी एकता गरिसकेपछि कतै चाहिँ अब आफ्नो भूमिका चाहिँ कमजोर हुन्छ कि भन्ने पनि लाग्छ होला कहीँ कतै लाग्छ होला तर मूल कुरा के हो भने हामी पार्टी एकता गरेर एउटा मजबुत शक्तिशाली कम्युनिस्ट पार्टी स्थापना गरेर देशलाई चाहिँ एउटा चाहिँ देशमा समाजवादका आधारहरू तयार गर्ने समाजवादी दिशामा अगाडि बढ्ने हाम्रो मुख्य अभिष्ट हो यसलाई वाम गठबन्धनको नाम किन दिनुभयो धेरै वाम त बाहिर छ नि अब यस्तो मार्क्सवाद लेनिनवाद माओवाद विचारधारा मान्ने धेरै वामहरू बाहिर छन् दुईटा मात्रै मिसिने भित्रै वाम गठबन्धन भन्नुभयो तिनीहरूलाई किन समेट्ने सङ्ख्याको हिसाबले अहिले पनि यस्ता कुराहरू आइरहेछन् यहाँले पनि पढ्नुभयो होला सुन्नुभयो होला किन सबै नेताहरू परिचालित गर्नुभएको छैन तपाईँले यसो यो निर्वाचन महाअभियानमा हामीले हाम्रो सम्पूर्ण पार्टी पङ्क्तिलाई परिचालन गर्नको निम्ति अत्यन्तै धेरै प्रयास गरिरहेका छौँ त्यो एक हिसाबले सफल पनि भएको छ सबै नेता कार्यकर्ताहरू आफ्नो ठाउँमा परिचालित हुनुहुन्छ यदा कदा कोही कोही साथीहरूका कोही कोही चाहिँ मतलब भनौँ न थोरै सामान्य चाहिँ रिजर्भेसनहरू पनि हुनसक्छन् जस्तो त्यहाँको जिम्मेवारी उहाँहरूको रुचि अनुसारको नभएको पनि हुनसक्छ सबै कुराहरू एकदम पूर्ण हुन्छ सबै कुरा हामीले चाहिँ ठिक गरेका छौँ भन्ने हुँदैन कहीँ कतै त्यस्ता सामान्य समस्याहरू देखेका हुनसक्छन् तर मलाई लाग्छ मैले हाम्रो पार्टीका जिम्मेवार नेताहरू यस क्षेत्रमा रहेका कोही पनि जिम्मेवार नेताहरू त्यसरी निष्क्रिय बसेको मैले काम पाइनँ भनेर गुनासो गरेको मसँग चाहिँ उहाँहरूले त्यो कुरा सुनाउनु भएको छैन मैले प्राय सबै नेता कार्यकर्ताहरूसँग जति सकिन्छ उहाँहरूसँग सोध्ने बुझ्ने कुरा गरेको छु परिचालन चाहिँ हौँ राम्रोसँग परिचालित हुनुहोस् हामी सबै मिलेर परिचालित हौँ भन्ने कुरामा चाहिँ मैले एकदम चाहिँ जोड गरिरहेको छु सबै नेता कार्यकर्ताहरूलाई त्यो कुरा चाहिँ गरिएको छ त्यसो भावनाले हाम्रा नेताहरू कोही अब स्वभावले पनि कोही कतै सामान्य समस्या भयो भने त्यसलाई ठ्याक्कै फेसबुकमा लेखिहाल्ने बाहिर चाहिँ त्यसलाई अभिव्यक्त गर्ने त्यो स्वभाव हुनसक्छ कोही कोही नेता कार्यकर्ता साथीहरूको त्यसलाई पनि सकेसम्म त्यसो नगरिदिँदा राम्रो हुन्थ्यो भनेर चाहिँ भन्ने कुरा चाहिँ भनिएको छ त्यस्तो जे कम पनि भइरहेछ सबै नेता कार्यकर्ताहरू चुनावमा लाग्नु भएको छ यद्यपि जस्तो सुरुमा नेता बढी लाग्नेहरूले के भनेका छन् भने सधैँ कार्यकर्ताको अभाव हुन्थ्यो र चुनाव हार्ने गर्थे वामहरूले तर यति बेला नेता कार्यकर्ताहरूको परिचालन गर्न नसकेर व्यवस्थापन नगर्न सकेर
10% भित्र पर्दैछ है वाम गठबन्धन भनेछ हैन त्यसै हैन हामी 10% भित्र कुनै हालतमा पर्दैनौ दाङमा हामी सबै क्षेत्र चाहिँ जित्छौ र अनि हामी जहाँ चाहिँ हामीले निर्वाचन परिचालन गरिरहेका छौ क्षेत्र नम्बर 1 यहाँका तीनवटै क्षेत्र हामीले निकै धेरै मतान्तरले जित्छौ यो सामान्य मतान्तरले जित्ने कुरा पनि होइन त्यो खालको रिपोर्ट हाम्रा चाहिँ विविध चाहिँ अब जिम्मेवारीहरू चाहिँ काम चाहिँ बाँडफाँड गरिएको छ साथीहरूलाई हामीले कहीँ त्यो चाहिँ सर्वे गर्ने जिम्मेवारी पनि दिएका छौँ सर्वे रिपोर्ट हाम्रा स्वतन्त्र सर्वे रिपोर्टहरू पनि हामीसँग आइरहेका छन् र अर्कोतिर हामी चाहिँ चुनावमा धेरै भयो हामी चुनावमा गइरहेका छौँ चुनाव चाहिँ कसरी जितिन्छ कसरी हारिन्छ भन्ने कुरा पनि हामीले सिकिसक्यौँ र अहिले हामी जहाँ गएका छौँ जनताको यति राम्रो रिस्पोन्स हामीले पाएका छौँ मन लाग्छ यहाँको निर्वाचनमा यति राम्रो रिस्पोन्स हामीले अहिलेसम्म पाएका थिएनौँ त्यसो भावनाले म त होइन म 100% विश्वस्त छु हामी तिनवटै क्षेत्र प्रतिनिधि सभाको क्षेत्र प्रदेश सभाका दुवै क्षेत्र हामी अत्याधिक मतान्तरले जित्छौँ यसमा कुनै शङ्का छैन र म थप अरू सर्वेक्षण पनि अरू पार्टीले पनि गरेका छन् अरू पार्टीको सोचाइ फेरि के छ भने अब मूलत नेपाली काङ्ग्रेसको भनौँ कि पटक पटक हामीसितै हारेका उम्मेदवार यसपालि पनि छन् एमाले कुनै नयाँ अनुहार त ल्याएको छैन त्यो भएर सजिलै हामी त अब प्रदेश दुई त हामीले जित्छौँ छौँ भन्ने विश्लेषण छ उहाँको सर्वेक्षणले देखाएको छ त त्यो उहाँहरूले सामान्य दाबी गर्ने आफ्ना कार्यकर्ता आफ्ना शुभेच्छुक समर्थकहरूलाई खुसी बनाउनको निम्ति त्यो कुरा गरिरहनु भएको होला यो चाहिँ परिणामले अब आज चाहिँ 11 गते हो 21 गते निर्वाचन हुँदैछ 10 दिन मात्रै छ त्यस कारण म त्यो पर्खिनको निम्ति उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र अर्को कुरा हामीले चाहिँ अनक्वालिफाइड उम्मेदवार दिएको होइन हिजो कुनै कुनै बेला हामी कहिले चुनाव हारेका छौँ कहिले चुनाव जितेका छौँ त्यो सधैँभरि हामीले जितिरहेको अवस्था होइन त्यो भावनाले अहिले हामी वाम गठबन्धन बनाएको चुनाव जित्नको निम्ति अर्को पार्टीसँग पनि गठबन्धन गरेर शक्तिशाली पार्टीसँग गठबन्धन गरेर हामी अगाडि बढिरहेका छौँ हिजो हामी सिङ्गल थियौँ अहिले हामी उत्तिकै बराबरी शक्तिका दुईवटा पार्टी मिलेर अगाडि बढिरहेछौँ र अर्को कुरा पछिल्लो चाहिँ राजनीतिक परिवेशमा के छ भने अब मुलुकमा गर्छ भने कम्युनिस्ट पार्टीले गर्छ यही वामपन्थी गठबन्धनले गर्छ भन्ने कुरा जनतामा अत्यन्तै ठुलो विश्वास छ त्यो विश्वासको कारणले म तपाईँको यो टेलिभिजन मार्फत दाबीका साथ भन्न सक्छु हाम्रा उम्मेदवार अनक्वालिफाइड छैनन् हाम्रा उम्मेदवारहरू उनीहरूले अगाडि सारेका उम्मेदवारहरूभन्दा 100% क्वालिफाइड छन् चाहे जुनसुकै क्षेत्रमा इतिहास राजनीतिक इतिहासको कुरा हेर्नुहोस् उहाँहरूले हिजो समाजमा खेलेको महत्त्वपूर्ण भूमिकाको कुरा गर्नुहोस् पढाइ लेखाइ सुझबुझका कुराहरू गर्नुहोस् म्याच्युरिटीको कुराहरू गर्नुहोस् सबै कुरामा हाम्रा तिनैजना उम्मेदवारहरू अत्यन्तै काबिल हुनुहुन्छ खास गरिकन नेपाली काङ्ग्रेसले अगाडि सारेका उम्मेदवारहरूभन्दा हाम्रा उम्मेदवारहरू अत्यन्तै काबिल हुनुहुन्छ त पछि चाहिँ खास गरिकन गणेश मानले त्यो कुरा मान्नुभयो भन्ने कुरा चाहिँ हामीले अहिले पनि हामीले चाहिँ सुनिरहेका छौँ जानकारी पाइरहेछौँ र पछि हाम्रै पार्टीका नेताहरूले उहाँहरूलाई चाहिँ कन्भिन्स गरिसकेपछि 46 सालमा संयुक्त जनआन्दोलन अगाडि बढेको संयुक्त जनआन्दोलनको कार्यनीति अगाडि सार्ने पार्टी हाम्रै पार्टी हो नि तत्कालीन नेकपा माले हो र त्यसपछि आन्दोलन चाहिँ सफल भयो वामपन्थी नेताहरू त्यतिखेर धेरै कार्यकर्ताहरू सहित हुनेमा पनि हामी धेरै भयौँ र पछिल्लो आन्दोलनको नेतृत्व पनि हामीले गरेका हौँ खास गरिकन नेकपा माओवादी अहिलेको माओवादी केन्द्र त्यतिखेर चाहिँ एउटा सशस्त्र युद्धमा थियो उसले सशस्त्र युद्धको माध्यमबाट सामन्तवादलाई अन्त्य गर्ने भनेर लागिरहेको थियो र हामीले त्यतिखेर पनि शान्तिपूर्ण तरिकाले पनि राजतन्त्र फाल्न सकिन्छ भनेर हामी अगाडि बढिरहेका थियौँ र पछिल्लो समयमा जहाँ चाहिँ हाम्रो पार्टीको नेतृत्वमा लाखौँ लाखको चाहिँ जनसागर चाहिँ आन्दोलनमा क्रान्तिमा चाहिँ होमिन थाल्यो र त्यस पछाडि सबै अन्य दलहरू पनि त्यो आन्दोलनमा सहभागी हुँदै जाँदाखेरि हामीले चाहिँ 63 साल वैशाख 11 गते चाहिँ मुलुकको राजतन्त्रलाई राजनीतिक हिसाबले हामीले चाहिँ फाल्न सफल भयौँ र त्यो आन्दोलनको मुख्य नेतृत्व हामीले गरेको खास गरिकन हाम्रो त्यो हो एउटा जनताको आधार त्यो पनि हो किनकि विगतमा गरेको नेतृत्व भन्नुहुन्छ फेरि मुख्यमन्त्री शङ्कर पोखरेल भनेर फेरि प्रचार गर्नुभएको छ नि यो पनि जित्नकै लागि यसो हो यस्तो छ यो सबै ठाउँमा गर्न सक्या भए राम्रै हुन्थ्यो होला 7 वटै प्रदेशमा नेताहरू फलानु चाहिँ नेता चाहिँ मुख्यमन्त्रीको रूपमा हामीले अगाडि सारेका छौँ है भनेर वामपन्थी गठबन्धनले त्यो भन्न सक्या भए सायद त्यो अझै राम्रो हुन्थ्यो होला त्यो अन्यत्र अरू प्रदेशको हकमा त्यो भन्न सकेन पार्टीले वामपन्थी गठबन्धन खास गरिकन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा त्यो कुरा भन्न सकेन भोलि चाहिँ अरू प्रदेशको निम्ति मुख्यमन्त्री बनाउने कुरा फेरि चाहिँ छलफल गर्ने कुराहरू एकदम चाहिँ होइन उहाँलाई फकाउन होइन सरसल्लाह गरेर शङ्कर कमलले के गर्ने त भनेर चाहिँ मतलब दुवै पार्टीका शीर्ष नेताहरूले सरसल्लाह गरेर अलिअलि त जस्तो कमरेडको पनि 2 नम्बर क्षेत्रबाट
प्रतिनिधि सभाको निर्वाचनको सांसद हुने प्रतिनिधि सभामा लड्ने कमिटको सायद चाहना थियो, हामी सबै कार्यकर्ताको पनि त्यही चाहना थियो। हामीलाई सुरुमा चाहिँ प्रतिनिधि सभाको सांसद बनाउनु पर्छ कमिटलाई भन्ने हामी कार्यकर्ताको पनि माग त्यही थियो। यद्यपि अब वामपन्थी गठबन्धन गरिसकेपछि नेताहरूलाई म्यानेज गर्दाखेरि शङ्कर कमरेडलाई चाहिँ यो प्रदेशको मुख्यमन्त्री बनाउनु पर्छ, त्यो मुख्यमन्त्री उहाँलाई अगाडि सार्यो भने यो प्रदेशको समृद्धिको निम्ति समुन्नतिको निम्ति उहाँको महत्त्वपूर्ण योगदान हुनसक्छ भनेर चाहिँ यसरी अगाडि सारिएको हो। उहाँलाई फकाउनको निम्ति पनि होइन, त्यो हाम्रो जित्नको लागि पनि होइन। तर यो के भएको छ भने एउटा संयोगले सबैभन्दा एक हिसाबले भाग्यको कुरा गर्ने भने सात यो पाँच नम्बर प्रदेश हामी चाहिँ अरू प्रदेशभन्दा हामीले धेरै अवसर पाएका छौँ, राम्रो नेतालाई हामीले पाए मुख्यमन्त्रीको रूपमा अगाडि सारेका छौँ। भोलि यो कुरामा कुनै डिबेटै हुनेवाला छैन, उहाँले निश्चित रूपमा चाहिँ 100% चुनाव जित्नुहुन्छ। चुनाव जितिसकेपछि मुख्यमन्त्री को भन्ने प्रश्न त्यतिखेर गर्न पर्दैन, त्यो भावनाले हामीलाई धेरै सजिलो भएको छ।